नमस्ते आदरणीय दर्शकहरु, अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम बिज टकमा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरु, नेपालको अर्थतन्त्र अहिले सरसरी हेर्दाखेरि त्यति अप्ठ्यारो अवस्थामा नदेखिए तापनि अर्थतन्त्रका जुन पछिल्ला परिसूचकहरु आएका छन्, नेपाल राष्ट्र बैंकले जुन तथ्याङ्कहरु प्रकाशित गरेको छ, जुन अन्तर्राष्ट्रिय तथ्याङ्कहरु आएका छन्, यसले हेर्दा एउटा खतरनाक अर्थतन्त्रको भविष्यको संकेत गरिएको छ। तर यहाँका काम कारबाहीहरु त्यसबाट जोगिने र अर्थतन्त्रलाई सुदृढ गराउने भन्दा अझ त्यसैतर्फ उन्मुख भएको देखिएको छ। अर्थतन्त्रका लागि, नेपालको आर्थिक विकासका लागि जलस्रोत, कृषि र पर्यटनलाई महत्त्वपूर्ण क्षेत्र मानिएता पनि यी क्षेत्रको विकास पनि सन्तोषजनक देखिएको छैन, पर निर्भरता बढेको छ। आजको बिज टकमा नेपालको अर्थतन्त्रको अहिलेको गति, अर्थतन्त्रका जोखिम, यसमा सुधार गर्न चाल्नुपर्ने कदम, साथै प्रधानमन्त्रीले केही दिनपछि मात्रै सुरु गर्नुहुने भारत भ्रमणको बेलामा अर्थतन्त्रका उठाउनुपर्ने मुद्दाहरू लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। र यो कुराकानीका लागि आज हामीले आमन्त्रण गरेका छौँ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर बिश्वम्भर प्याकुर्याललाई। आउनुहोस् डाक्टर प्याकुर्याललाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब प्रश्नै छ डाक्टर साहब, अब अर्थतन्त्र निकै कठिन अवस्थामा छ, केही सामाजिक परिसूचकाङ्कहरू देखाएर हामी केही सही बाटोमै छौँ भन्ने देखाउने सत्तामा बस्नेहरूले प्रयास गरे तापनि अर्थतन्त्रका जोखिमहरू अरू बढेको देखिन्छ नि, होइन डाक्टर साहब? अब यसलाई दुई किसिमबाट हेर्न सकिन्छ। एउटा डार्क आस्पेक्ट, कालो पक्ष, एउटा उज्यालो सेतो पक्ष। जस्तो हामीसँग बजेट सरप्लस छ, बजेट सरप्लस भनेको के त, एकातिर हामीसँग स्रोत साधनको कमी छ, हामीलाई समस्या छ वितरणमुखी अर्थतन्त्र बनाएको खण्डमा त्यसलाई थेक्न सकिन्न भन्छौँ। अर्कोतिर फरेन एक्सचेन्ज रिजर्भ पनि बढ्दै गएको छ, करेन्ट अकाउन्ट सरप्लस छ। अब हाम्रै छिमेकी राष्ट्रहरूमा करेन्ट अकाउन्ट डेफिसिट छ, होइन, ब्यालेन्स अफ पेमेन्ट डेफिसिट छ। हामीहरूका हरेक कुरो म्याक्रो इकोनोमीको परिसूचकहरूलाई हामीले हेर्दाखेरि विस्तृत अर्थतन्त्रको एकातिर उज्यालो छ। उज्यालो कसरी भयो त भन्दाखेरि केही पनि गर्न नसकेर उज्यालो भएको। तपाईँसँग पैसा चाहिँ खर्च गर्न सक्नुहुन्न भन्दाखेरि त त्यो पैसा त्यसरी राखेर के गर्ने? राष्ट्रमा त मान्छेले 2200 क्यालोरी त हरेक दिन खाना त पाउनु पऱ्यो नि, काम पाउनु पऱ्यो, होइन। अब इन्फ्रास्ट्रक्चरमा लगानी छैन, केही पनि छैन। यता इलेक्ट्रिसिटीको सप्लाईको गति यस्तो छ, अब अध्ययनले के देखाएको छ भन्दाखेरि तपाईँको इलेक्ट्रिसिटी सप्लाई कम भयो भने तपाईँको एनुअल सेल्स जति हुन्छ, जति बिक्री गर्नुहुन्छ, त्यसको 22% जति त्यसको तपाईँले कस्टलाई लुज गर्नुहुन्छ त्यो सप्लाई नभएको कारणले। बाटोघाटोको त्यही समस्या छ। त्यस कारण हामीसँग भएको रकम खर्च हुन नसक्ने, अनि यो बचतलाई देखाएर हामीसँग यो बचत छ, हामीसँग त्यो बचत, ट्रेड डेफिसिट तपाईँको 7 खर्ब नाग्ने, 703 अर्ब गत आर्थिक वर्ष, त्यही त 7 खर्ब, निर्यात 70 अर्ब, यो भनेपछि आयात 373 अर्ब, अनि प्रत्यक्ष वैदेशिक लगानीको कुरा गर्नुहोस् तपाईँ, अब अहिले घटेर बेपत्ता छ। अब इभेन अचम्मको कुरो ट्रेन्ड के भयो भने, अहिलेसम्म गत तपाईँ कम्तीमा पनि 10 वर्षको डेटा हेर्नुभयो भने भारतले जहिले पनि जोइन्ट भेन्चर इन्डस्ट्रिजमा नेपालमा ऱ्याङ्कमा नम्बर 1 नै थियो। अब अहिले हेर्नुहुन्छ भने इन टर्म्स अफ इन्जेक्सन अफ क्यापिटल, कुल कमिटमेन्ट कति गर्यो, कतिवटा परियोजनामा, जस्तो भन्यो कि चाइनाले 125 वटा परियोजना गत 1 वर्षको अवधिमा गरेको देखिन्छ भने भारतले तपाईँको 23 वटा मात्रै परियोजनाको कमिट गरेको छ जोइन्ट भेन्चर इन्डस्ट्रिजमा। त्यस्तै गरेर पुँजीको लागत पनि चिनको बढी छ, भारतको कम छ। यसले गर्दाखेरि अटोमेटिकल्ली के हो त भन्दाखेरि इम्प्लोइमेन्ट जेनेरेसन चाइनाको खण्डमा 5527 छ लास्ट इयरमा भने, अब इन्डियाको घटेर तपाईँको 764 जनालाई मात्रै गरेको छ भन्दाखेरि, यो मुलुकमा 1 वर्षमा तपाईँको 6 लाख 7 लाख मान्छे त त्यसै पनि बेरोजगार भएर जन्मिराखेका हुन्छन् भने, अब यो टोटल 1 वर्षमा संसारभरिले नेपालमा संयुक्त लगानी गरेर 11426 जनालाई मात्रै जागिर दिन सक्छ भनेपछि त हाम्रो आफ्नो इकोनोमीको
के छ हैसियत यतापट्टि हामीले चिन्ता गर्नुपर्छ हामीले चाहिँ नि राम्रो राम्रो पक्ष देखाएर जहिले पनि आफू बसुन्जेल अक्सर गरेर के देखिन्छ भन्दाखेरि म छ महिना रुल गरेँ भने मैले छ महिनाको पिरियडलाई चाहिँ नि अरूको तुलनामा अत्यन्त फलदायी यसले नतिजा केही समयपछि देखाउँछ कतिपय लगानी यस्ता हुन्छन् कि लङ गेस्टेसन पिरियडमा प्रतिफल आउने हुन्छन् हाइवेज बनाएर बाटो बनाएर पुल बनाएर त आजको भोलि त हुँदैन साग रोप्यो भन्नु हुन्छ दुई महिनामै हुन्छ त्यसकारण यो कुरा अहिलेको बेलामा यसलाई मुलुकमा भएको मानिसलाई निराशावादी बनाउने भन्ने मेरो हेतु होइन आशावादी बनाउनुपर्छ अहिले तस्विर त आउनु पर्छ एक्ज्याक्टली दिनु पर्यो र के कारणले समस्या के छ भने यो गर्छौँ त्यो गर्छौँ सबै भन्छौँ कसरी गर्छौँ भन्ने पनि छैन राजनीतिक अभिष्ट पुरा गर्नेतर्फ अर्थतन्त्रलाई मोड्ने प्रयास भएको देखिन्छ डाक्टर स्वार्थहरू त्यो त कस्तो भयो भने संसारभरि नै हुन्छ तर यहाँ के भयो त एट द कस्ट अफ यति यति ठुलो हामीले बेइमानी गरेका छौँ जनताको जनजीवनलाई समय संयमित बनाउने अनरेबल किसिमबाट मान्छेले काम गरेर एक छक खान पाउने अवस्थासँग हामीले राजनीतिलाई अगाडि बढाइराखेका छौँ यो कसरी भयो त भन्दाखेरि एउटा सानो एक्जाम्पल दिन्छु 11 राज्य भोलि मुलुकमा यो भयो भने न्यूनतम आवश्यकताका सामानहरू पिउने पानी प्राइमेरी हेल्थ बेसिक एजुकेसन सेनिटेसन नेपालका विभिन्न स्थानीय स्तरमा उनीहरूले आफूलाई चाहिने ओभरअल विकासको कुरा मैले गरेका छैन त्यो त्यो त हामीसँग रकम नै छैन होइन त्यो मुलुकसँगै छैन एउटा लोकल लेभलमा त के होस् तर त्यो लोकल लेभलमा भोलि हामीले राज्य ल सातवटा राज्य भन्यो भने सातवटा राज्यलाई हामीले तिमीहरूले गरी खाऊ भनेर अटोनोमी दियौँ भने यो सातवटा राज्यले के त आफूलाई आवश्यक पर्ने न्यूनतम आवश्यकताका सेवाहरू दिन सक्छन् त भन्दाखेरि तपाईँको 70% दिन नसक्ने स्थिति अहिले अध्ययनहरूले देखाइरहेको छ तपाईँको यो कार्यक्रममा मैले धेरैचोटि भनिसकेँ अब 75 जिल्लामा 32% जिल्लाले त एक वर्षमा आफूलाई चाहिने न्यूनतम आवश्यकता पुरा गर्न पनि 5% पनि कम आम्दानी गरेको देखिन्छ यस्तो बेलामा खालि राज्यको पुनर्संरचनालाई राजनैतिक पुनर्संरचना मात्र राखेर आर्थिक वृद्धि गर्नको लागि त्यसलाई सस्टेन गर्नको लागि के गर्ने जस्तो भनौँ कि वर्ल्ड ब्याङ्कले आउँछ स्टडी गर्छ र गभर्मेन्टलाई दिन्छ सबैले अप्रिसिएट गर्छन् 2011 2020 यदि नेपाललाई डेभलपिङ कन्ट्री बनाउने हो भने वर्षको 11 अरब डलरदेखि 18 अरब डलरको बिचमा हामीलाई रकमको आवश्यकता छ लगानी गर्नुपर्छ किनभने त्यो चाहिँ ह्युज इन्भेस्टमेन्ट ग्याप भनेर हामी भन्छौँ होइन अब हाम्रो अहिलेसम्म के छ त भन्दाखेरि त्यो इन्फ्रास्ट्रक्चरमा हामीले गरेको लगानी तपाईँको कुल गार्हस्थ उत्पादनको अनुपातमा 5% पनि कम छ हेर्नु अब यो गरेर हाम्रो सपनालाई पुरा गर्ने हो भने सपना त दियौँ सबै सरकारले सपना दिइरहेका छ हामी अब विकास हुन्छौँ अब हामीले युद्ध खतम गऱ्यौँ अब हामी समृद्धितिर जाँदैछौँ भनेर सबैले भन्छ तर त्यो कुल गार्हस्थ उत्पादनको अनुपातमा तपाईँले कम्तीमा पनि 12% लगानी गर्नु भएन भने त्यो सम्भवै देखिँदैन तर त्यो लगानी गर्ने हो अवस्था देखिँदैन हो मेरो भनाइ के भने अहिलेको एक्जिस्टिङ जुन हाम्रो शासकीय ढाँचा छ जस्तो हिजो पनि एउटा पार्लियामेन्टको कमिटीमा म पनि गएको थिएँ विकास कमिटीमा त्यहाँ धेरै कुराहरू भए कतिले के भने यो सरकार अस्तै हो हाम्रो नेपालको प्रशासनिक संयन्त्र स्थायी हो भन्ने कुरा पनि चल्यो तर के भनाइ आयो भने प्रशासनिक संयन्त्र अस्थायीको पनि अस्थायी हो सरकार त अस्थायी नै हो सबै भने के त भन्दाखेरि अब मन्त्रीमण्डल परिवर्तन हुने बित्तिकै उनीहरूले आफूलाई चाहिने आउट अफ टोटल सेक्रेटरिज कुन चाहिने सचिवसँग आफ्नो कुरा मिल्छ त्यसलाई ल्याउने इमेटेरियल हाउ इफिसियन्ट वान सेक्रेटरी इज फर वाट पर्टिकुलर वर्क भन्ने कुरा छ मतलब छैन त्यस कारण यो मुलुकको के गभर्निङ सिस्टम शासकीय संरचनामा पनि पूर्ण रूपले सुधार ल्याउनुपर्छ अनि हाम्रो एडमिनिस्ट्रेटिभ मेकानिजम पनि काम कसरी गर्ने त मैले अस्ति प्रधानमन्त्रीजीलाई बोलाएको हाम्रो नेपाल आर्थिक सङ्घको कार्यक्रममा मैले उहाँलाई भने
मैले के भने हामीले पनि अन्तर्राष्ट्रिय संस्थासँग हामीले अध्ययनको लागि के एग्रिमेन्ट गर्यौँ भने हामीलाई गिभन टाइमभित्र हामीले आफ्नो प्रतिवेदन पुरा गर्नुपर्छ. 8 महिनाको लागि यो सरकार हो भने हरेक मन्त्रालय हेर्ने मन्त्रीहरूलाई तपाईँ किन टर्म्स अफ रेफरेन्स दिनु हुँदैन, मिनिस्ट्री अफ फरेस्ट्रीले के गर्ने, मिनिस्ट्री अफ टुरिज्मले के गर्ने, मिनिस्ट्री अफ इन्डस्ट्रीले के गर्ने भनेर दुई दुई हप्तामा रिभ्यू मिटिङ गरेर सम्बन्धित स्टेक होल्डरलाई पनि त्यहाँ राखेर भारतलाई जति गाली गरे पनि मोदीले अन द स्पट परियोजना भइरहेको ठाउँमा डाइरेक्ट फोन गरेर अब चाहिने उनीहरूसँग प्रगति विवरण लिन्छ. अब यस्तो गराएर मान्छेले एक किसिमको थ्रेड हुने भयो. प्रधानमन्त्रीको त हाम्रो परियोजनामा कुनै पनि बेला टेलिफोन आउन सक्छ, हामी भएन भने त बर्बाद अवरोधहरू पनि हट्ने भयो. अहिले यस्तो कुराले यसो हेर्दाखेरि एम्बिसियस छ, सम्भावना अहिले कम हुन्छ, तर यस्तो कुराले मान्छेलाई ठेगान पनि राखेको हुन्छ कि. त्यस कारण हामी कहाँ गर्न चाहेको खण्डमा गभर्नेन्स सिस्टमलाई परिवर्तन गर्ने, प्रशासनिक संयन्त्रलाई मजबुत बनाउने र अहिले विभिन्न पोर्टफोलियोमा नेतृत्व गरेका मन्त्रीहरूले टाइम बाउन्ड 8 महिनाको पिरियड भनेको त हामीले अन्तर्राष्ट्रिय संस्थासँग करोड रुपियाँको हामीले चाहिँ कामको जिम्मा लिएन भने पनि 8 महिनामा त ब्युटिफुल काम गर्न सकिएको देखिन्छ संसारभरि. भने हाम्रो यत्रो प्रशासन संयन्त्र छ, डिसिसन मेकिङ अथोरिटी छ र हामीसँग अनयुज रिसोर्सेस छ भने त्यसलाई प्रयोग गर्ने र टाइम बाउन्ड रिजल्ट आएकै आएन. अहिले जनतालाई तपाईँले ठुल्ठुलो कुरा गरेर नेपाललाई अमेरिका बनाउँछु भनेर एकछिन त हाँस दिन्छन् होइन, यसको कुनै अर्थ छैन. अर्थ के को छ त भन्दाखेरि सर्ट टर्म रिजल्ट ओरिएन्टेड हुन सिजिबल कुराहरू हुन सक्ने कुरा हुन सक्ने सपना बनाउनु पर्यो. नेसनलाई सस्टेनेबल बनाउनको लागि यो वर्कआउट त गर्नै पर्यो. हजुर, प्रोजेक्सन गर्नै पर्यो. 20 वर्षमा हामीलाई के चाहिन्छ, 10 वर्षमा के चाहिन्छ, एभ्री इयर हामीले के गर्ने, स्रोत कति हो, आवश्यकता कहाँ कहाँ छ, क्यापिटलको एलोकेसन कसरी गर्ने भन्ने कुरा त गर्नै पर्यो. त्यो अन टप अफ द्याट अहिले यो मुलुक छोडेर तिम्रो नजाऊ, मुलुकको विरुद्धमा कुरा नगर, विदेशी आएको बेलामा आफ्नो गार्जेनसँग दाजुभाइको कुरा दिदीबहिनीले दिदीबहिनीको कुरा दाजुभाइले लगाएको जस्तो नलगाऊ भन्ने वातावरण क्रिएट गर्नको लागि हाम्रो नेपालमा अहिले अत्यन्तै सर्ट टर्म रिजल्ट ओरिएन्टेड देखिने भिजिबल हामीले त्यस्ता कार्यक्रम ल्याउनु पर्यो जसले गर्दाखेरि मान्छेले एउटा सास फेर्न सकोस्. जस्तो डाक्टर साहबले उल्लेख गर्नुभयो, अब विभिन्न विकास सम्बन्धी आर्थिक नीति सम्बन्धी अन्य छलफल बैठकहरूमा यहाँहरू सहभागी हुनुहुन्छ विज्ञको हैसियतले, अर्थशास्त्रीको हैसियतले. कस्तो अब जस्तो विकास समितिको बैठकमा पनि हिजो डाक्टर साहब हुनुहुन्थ्यो, कस्तो देखिन्छ डाक्टर साहब प्रतिबद्धताको स्तर? अत्यन्त न्यूनतम बिन्दुतर्फ प्रतिबद्धता मौखिक रूपमा बढ्यो. अब तर जहाँ सुशासन हुँदैन त्यहाँ भ्रष्टाचार बढ्छ हो, त्यहाँ अनि एउटा हैकमवादी प्रवृत्तिको विकास हुन्छ भनेर अन्तर्राष्ट्रिय रूपमा भनिन्छ. हो नि, जहाँ लगानी हुँदैन त्यहाँ व्यापार हुँदैन. कसरी व्यापार गर्ने तपाईँले लगानी? त्यही स्थिति भयो, त्यही स्थिति छ अहिले. कोही यो हामीले सोच्नु पर्यो कुरो. कोही पनि प्रतिबद्ध भएन भएन, किनभने हामीले एग्रिमेन्ट गर्छौँ, चुपलाएर बस्छौँ. जस्तो भनौँ न, हामीले इनर्जीको लागि पनि एग्रिमेन्ट त गऱ्यौँ, पिटिए गऱ्यौँ होइन, पिडिए पनि गऱ्यौँ. अब समस्या के आउँछ भने इन्डियामा ग्रिड राख्ने, नेपालबाट पावरको सप्लाई गर्ने, पाइपलाइन बनाउने त भन्यौँ. तर सार्कको इनर्जी एग्रिमेन्ट पनि एकातिर छ, पिटिएको एग्रिमेन्ट पनि अलग्गै छ होइन. तर इन्डिया बाहेक बङ्गलादेशसम्म हामीले पठाउन सक्ने इन्डियाबाट भन्ने कुराको प्रावधानमा हामीले वर्कआउट गरेकै छैनौँ भने नि, भने मतलब किन सानसानो तिनो कुराहरू पनि सानो तिनो कुरा पनि अल्झिएको कुराहरू. अब त्यस्तै गरेर नन ट्यारिफ बेरियरहरू चाहिने भनौँ कि गैर कर चाहिने अवरोधहरूलाई हामीले हरेक 4 वर्षमा घटाउँदै जाने भनेको छ. यो म्यान्डेटरी छैन, यो भोलन्टियर छ यो रिजनमा पनि, अझ द्विपक्षीयमा त झन् छ. अब भारतमा काउन्टरभेलिङ ट्याक्सहरू हुन्छ कि, त्यो भनेको प्रदेशहरूले राज्यहरूले लगाइरहेछ. अब नेपालबाट जाने प्रोडक्टलाई पनि तपाईँको यो फुड चाहिने एडल्टरेसन टेस्ट सर्टिफिकेट दिने कुरा त छँदै छ, त्यसको लागि समय लाग्छ. यति धेरै समय लाग्छ कि के कारणले हो हाम्रो नेपालको सरकार र प्राइभेट सेक्टर र उहाँको भारतको सरकार र प्राइभेट सेक्टर मिलेर एउटा कमिटी किन नबनाउने? हामीले उत्पादन गर्ने वस्तु आइएसओ स्ट्यान्डर्डमा छ भने र यो
कन्सेन्ससको आधारमा बनाएको कमिटीले निर्णय बोर्डरमै निर्णय गर्न पाउने हो भने 16 18 22 चाहिँ नि हाम्रो चाहिँ तपाईँको बोर्डर पोइन्ट छ त्यो के मतलब तिनवटा पोइन्टमा मात्रै क्वारेन्टाइन सर्भिस छ 84 हर्बल प्रोडक्ट छ नेपालबाट पोटेन्सियल भएको हाम्रो प्रतिस्पर्धात्मक धार भएका ती उत्पादित वस्तुहरू हुन् होइन तर सर्टिफिकेट कतिले पाउँछ भन्दाखेरि हार्डली 16-17 मात्रै पाउँछ भन्दाखेरि त यो कतिपय कुराहरू यस्ता छन् कि तिनीहरूलाई अलिकति मात्रै तपाईँले पुस गरेर एउटा इकोनोमिक डिप्लोमेसीको थ्रु तपाईँले केही गर्न सक्नुभयो भने यहाँ मैले भने नि जावत 2,80,00,000 जनता भएको मुलुक र हामीसँग भएको स्रोत र साधनलाई र म्यान पावरलाई ह्युमन रिसोर्सलाई हेर्दाखेरि यसरी दुःख पाउनुपर्ने अवस्था छैन कि दुवै पक्ष गम्भीर नभएको खास गरी नेपाल गम्भीर हुनु पर्यो अब हाम्रो आवश्यकता छ हामी कृषि उपजहरू भारत पठाउने क्रममा पनि अब अहिले अदुवाको समस्या आइरहेको हो मैले त अस्ति नै भने जुन दिन रोक्यो थाहा भयो हजुर अब हामीलाई त कस्तो हुन्छ नि यहाँभन्दा पनि पहिले अब जिनेभा बेस्ड अर्गनाइजेसनसहरूले मेलमा पठाउँछन् कुराहरू यो त रोक्यो अब त्यो गरेर अस्ति पनि अब भिभिआइपीहरू भएको कार्यक्रममा मैले भोलि बोले पनि ब्रिफली त्यसको भोलिपल्ट हाम्रो अखबारमा पनि आयो तर समस्या के छ भने ठुल्ठुलो एग्रिमेन्ट कुराहरू सुन जस्तो बिमस्टेक त्यसले के फाइदा लाग्छ बिबिआइएन भयो अब सब रिजनल यो तपाईँको क्वाट्रायङ्गल भन्छ नि हामी चारवटा कन्ट्रीको बिचमा त्यो एग्रिमेन्ट भयो होइन एकछिन रोक्यौँ डाक्टर साहब केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ आदरणीय दर्शकहरू कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैछौँ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर बिश्वम्भर प्याकुर्यालसँग केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू माउन्टेन टेलिभिजनको कार्यक्रम बिज टकमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर बिश्वम्भर प्याकुर्यल फेरि पनि स्वागत छ डाक्टर धन्यवाद जस्तो अब अहिले अघि हामी विश्राम अगाडि पनि कुरा गऱ्यौँ वैदेशिक एफटिआई डाइरेक्ट फरेन इन्भेस्टमेन्टको कुरामा अब गत वर्षका तथ्याङ्कहरू केही समय अगाडि जुन प्रकाशित भए ती सकारात्मक छैनन् त्यसमा एउटा जुन विदेशी एफटिआईको कुरो छ त्यो 77.6% घट्यो र सबै एफडिआईबाट जति लगानी भयो त्यसमा 11,000 मान्छेले मात्रै रोजगारी प्राप्त गरे त्यही त भनेपछि एउटा लगानीको जुन सरकार भनिरहेको छ वैदेशिक लगानी आकर्षण गर्छौँ हामी रोजगारी सृजना गर्छौँ गरिबी निवारण गर्छौँ आर्थिक समुन्नतितर्फ अगाडि बढ्छौँ भन्ने भनाइका विपरीत भइराखेका छ नि होइन डाक्टर साहब यस पिक्चर त तस्बिर त त्यस्तो त्यति यो अलार्मिङ छ किनभने कतिपय एग्रिमेन्टहरू र कतिपय अर्थतन्त्रका कुराहरू 4-5 महिना व्यवधान आएर रोकिनुपर्ने हुँदैन कि अब हामीले 2 वर्ष अगाडि हेर्दाखेरि करिब 67 अरब चान्चुनको एफडिआई आएकोमा अब गत 1 वर्षको मिड जुलाईसम्मको हामीले तथ्याङ्क हेर्दाखेरि करिब 15 अरब चान्चुनको मात्रै आएको छ एक त कुल रकम नै प्रत्यक्ष लगानीको हिसाबमा कम आएको छ त्यसले गर्दा स्वभावैले परियोजनाको सङ्ख्या पनि घट्यो स्वभावैले रोजगारी पनि को अपर्चुनिटी पनि मान्छेलाई घट्यो एकातिर यस्तो छ भने एक्सटर्नल फ्याक्टर अर्कोतिर के छ त भन्दाखेरि हामीले अब द्विपक्षीय अहिले मलाई के लागिरहेछ भने नि यसो विचार गर्छु चिनसँग जुन जुन एग्रिमेन्ट भयो त्यो एग्रिमेन्ट वन्डरफुल हो ट्रान्जिटको एग्रिमेन्ट हुनुभन्दा चान्सु नै होइन अब जस्तो हिजो पनि हाम्रो डिस्कसन हुँदाखेरि निजगढ इन्टरनेसनल एयरपोर्ट र फास्ट ट्र्याक यो त एक अर्कासँग अन्यन्यासित हुन् होइन त्यताबाट हेर्दाखेरि रसुवागढीसम्म त हामीले अब आफैले बनाउनु गरिरहेछौँ भोलि चिनको कमिटमेन्ट त रसुवागढीसम्म पनि उनीहरूले रेलवे लाइन चाहिँ हामी कनेक्ट गर्छौँ भन्ने प्रतिबद्धता देखाएको हुनाले हाम्रो पार्टबाट उनीहरूको पार्टबाट हामीले गर्न सक्यौँ भने जुन हामीले अहिलेसम्म कराइराखेका थियौँ ट्राई पार्टेड नेपाललाई ट्रान्जिट ट्रेडको रूपमा डेभलप गर्ने भनेर यस्तो भन्दाखेरि चिन भारत र नेपाल बिचसम्म बसेर हामीले गर्ने भन्दा भारतलाई त्यति इन्ट्रेस्ट हुँदैन तर नजानिकन
यदि भारतले पटनामा गोरखपुरमा इन्टरनेसनल एयरपोर्ट चाहिँ नि कन्स्ट्रक्सन सुरु गर्नुभन्दा अगाडि हामीले निजगढमा लगानी गरेर त्यो कन्स्ट्रक्सन कम्प्लिट गर्न सक्यौँ भने त्यो जुन किसिमको बिजनेसको अनि आवत जावतको ह्युमन को मुभमेन्टको जुन फ्लो भारतसँग नेपालको जुन बढ्छ अब त्यहाँमा त तपाईँको निजगढबाट त तपाईँको कलकत्ताको पोर्ट पनि नजिक पर्छ भनौँ न त्यसले गर्दाखेरि हाम्रो सम्भावनाका ढोकाहरू वृहत खुल्दै जान्छन् त्यसले गर्दाखेरि अटोमेटिकल्ली भारतका व्यापारीहरू उद्योगपतिहरूको इन्ट्रेस्ट पनि नेपालमा पनि हुने र नेपालमा भएको खण्डमा रसवागढीसम्म त अब ट्रेनको रेलको लाइन नै जोडियो भनेपछि त अहिले पनि त अमेरिकाले ह्युमन राइट भायोलेसनमा भन्नु नभन्नु हुन्छ तर किन वाइ बोथ चाइना USA नेगोसिएट किन काम गर्छन् त यिनीहरूसँगै आखिर इकोनोमिक इन्ट्रेस्ट हो स्वार्थहरू छन् छन् दुईटैका स्वार्थहरू मिल्छन् त्यही कारण एकातिर चाहिँ नि भएको रकम खर्च गर्न सकिएन एकातिर म्याक्रो इकोनोमिक इन्डिकेटर विदेशीलाई देखाउँदाखेरि हाम्रो मुलुकमा म्याक्रो इकोनोमिक स्टेबिलिटी छ भन्न पाइन्छ किनभने सबै चाहिने कुरा छ फरेन एक्सचेन्ज रिजर्भ 10 खर्ब नआएको छ हेर्नुहोस् यो चान्जुन रकम होइन तर कस्तो कस्तो माने जटिलता र एनोमली छ भने तपाईँ अब सरकारले डलरको अभाव भावनाले बाहिरबाट डलर किनेर ल्याउने भन्ने पनि छ तपाईँको छेलो खेलो पैसा हुन्छ एक्सेस लिक्विडिटी भइराखेको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले मपअप गर्नुपर्छ त्यसलाई आफूले प्रशोचन गरेन भने भोलि इन्फ्लेसन क्रिएट हुन्छ मूल्य वृद्धि हुन्छ भनेर गर्छ अर्कोतिर तपाईँ विदेश जान पऱ्यो भने कमर्सियल ब्याङ्कहरूमा $2500 दिने भने आज तपाईँले $1000 पाउनुभयो भने तपाईँ भाग्यमानी हुनुहुन्छ कोही केही मिलिरहेको छैन एग्रिमेन्ट गर्छौँ त्यसलाई के कुराले रोकेको छ भारतसँग हाम्रो बायोलाटरल छ अब हामीले एकले अर्काको इन्ट्रेस्टलाई हामीले बुझ्न सकेनौँ एकले अर्काको स्केल अफ इकोनोमी र इकोनोमिक चाहिने भायाबिलिटीलाई हामीले बुझ्न सकेनौँ कुन चाहिने प्रोडक्टमा हाम्रो कस्ट कम्पिटेटिभनेस हुन्छ कुन चाहिने प्रोडक्ट तुलनात्मक किसिमबाट नेबरिङ कन्ट्रिजमा जान सक्छ कुन चाहिँ नि हामीले उत्पादन गरेको भन्दा आयात गर्दाखेरिको हामीलाई बेनिफिट हुन्छ भनेर यसरी इन्स्टिट्युसनल हिसाबबाट संस्थागत हिसाबबाट हामीले जान मात्र सक्यौँ भने अहिले भइराखेको तपाईँको इन्फ्रास्ट्रक्चर भइराखेको नीतिले पनि नेपाली जनताको जनजीवन योभन्दा बेटर हुनसक्छ के त्यो हामीले केही पनि गरेनौँ किन नगरेको अब के बुझिया छ हजुर यसमा जस्तो अर्थतन्त्रका चुनौतीहरू यी देखा परे यसपटकको तथ्याङ्क यस्तो आयो यहाँ यहाँ समस्या देखा पऱ्यो यसलाई यो हिसाबले सम्बोधन गर्नु पर्यो भनेर जो सत्तामा हुनुहुन्छ जुन कर्मचारी तन्त्र छ जो नेपाल सरकारसँग सोझै अथवा सम्बन्धित निकायहरू छन् यिनीहरू बसेर गहिरो विश्लेषण गरेको देखिन्छ डाक्टर गरेको छ अब विश्लेषण भयङ्कर गरिरहेछन् दिनमा कति बैठक हुन्छ माथि माथि एउटा सुपरफिसियल भन्छ होइन मैले भनेको गहिरिएर साँच्चै नै सम्बोधन गर्ने दृढ इच्छा त देखिएन नि होइन राजनैतिक दलको प्रतिनिधित्व गोष्ठी गर्ने छलफल गर्ने त्यहाँ सम्बोधन गर्ने यसो हुनुपर्छ भन्ने जस्तो आर्थिक समाज सङ्घ जुन नेतृत्व गर्नुहुन्छ डाक्टर साहबले त्यहाँ पनि प्रधानमन्त्री आउनुभयो अर्थतन्त्रको विकासका लागि अर्थशास्त्रीहरूले बुद्धिजीवीहरूले नि सहयोग गर्नुपर्छ भन्नुभयो उहाँले होइन के अनि मैले भन्न खोजेको कुरा के छ भने सिरियसनेस नभएको यो मुलुक अहिले क्राइसिसमा छ भन्ने कुरो नबुझेको कसैले पनि छैन र जसले जुन बेलामा जे जिम्मेवारी लियो त्यसलाई मैले पुरा गर्नुपर्छ त्यो गर्न सकेन भने म डिस्क्रेडिट हुन्छु भन्ने कुरा पनि हरेक मन्त्रीले बुझ्ने स्तरका मन्त्रीहरू छन् तर समस्या यहाँ के छ भन्नुहुन्छ भने यो राजनैतिक दललाई प्रतिनिधित्व गर्ने एक्जिक्युटिभ अधिकार लिएका मन्त्री प्रधानमन्त्री र क्याबिनेट र नेपालमा स्थायी रूपमा रहिराख्ने प्रशासनिक संयन्त्रको बिचमा कोअर्डिनेसन छैन र प्रशासन संयन्त्रमा बस्ने व्यक्तिहरूले यो सरकारको डिसिसनलाई ओन गरेका छैनन् ओनरसिप लिन सकेका छैनन् एउटा चाहिँ उनीहरूको सेन्स अफ इनसेक्युरिटी हो अर्को चाहिँ नि टु मच अफ पोलिटिसाइजेसन अब गभर्मेन्टको
पिपुललाई सेवा दिने भन्ने संस्थामा यो राजनीतिलाई छुट दिने कस्ता राजनीतिक दलहरू हुन् यो मुलुकमा भन्दाखेरि भोलिको दिन त म के भन्छु भने यदि निकास दिने हो हाम्रो बेचैनीलाई निकास दिने हो भने बाबुरामजी जस्तो मान्छेले यी सडिन कुराहरू अहिले नै विचार गर्नु पऱ्यो यो म गर्दिनँ ल राजनीतिकरण गर्न दिन्न म यी ट्रेड युनियन कर्मचारी तन्त्रमा चाहिँ म त रोक दिन्छु भनेर भन्न सक्छन् कसैले आएर उही गोलमटोल कुरा गरेर आखिर उही शासनसत्ता लिने जनतालाई बेकुप बनाउने हामी बेकुप हुने र भविष्यमा झन्झन अप्ठ्यारा दिनहरू आउने अब शासन संयन्त्र हामी भारतमा त्यत्रो मन्त्रीमण्डल परिवर्तन हुन्छ तपाईँको झन् झन् एउटा होल पार्लियामेन्टको सेसनमा अपोजिसन त्यो पनि माइनोरिटीमा भएको अपोजिसनले अपोजिसन पार्टी नै राख्ने कि नराख्ने उनीहरूले लिडरसिप दिने कि नदिने भन्ने कुरामा घुमाइदिएको थियो अहिलेको सरकारले मोदीको सरकारले बल्ल बल्ल लियो त्यसले गरेको विरोधको भरमा त्यत्रो समय समय एउटा सेसन नै भएर तर पनि भारतको ब्युरोक्रासी वाज स्टिल अलाइभ त्यसले काम गर्यो भन्दाखेरि भारतले नेपाललाई हेर्ने आँखा अहिलेको एक्जिस्टिङ भारतको प्रशासन संयन्त्र र भोलि हुने प्रशासन संयन्त्रको एउटै हुन्छ हेर्नुहोस् त्यसले गर्दाखेरि सस्टेनेबिलिटीको कुरा आयो हामी कहाँ त पोलिटिकल पार्टी पनि सस्टेनेबल छैनन् नेताहरू सस्टेनेबल छैनन् गभर्नेन्स गरेर बस्ने प्रशासन संयन्त्रको चिफहरू पनि सस्टेनेबल छैनन् कसैले पनि ओनरसिप दिएको छ मन्त्रीले गरोस् न हामीले किन गर्ने भन्ने हुन्छ अब अहिले जस्तो डाक्टर साहब नेपाली जनशक्ति विदेशमा गयो एउटा दरिला पाखेराहरू विदेशमा गए भनेर एकातिर विश्लेषण गरिन्छ अर्को यो जनशक्ति विदेशमा नगएको भए त यहाँ त झन् के स्थिति हुन्थ्यो अर्थतन्त्र कहाँ पुग्थ्यो तस नस हुन्थ्यो भनेर अर्को विश्लेषण गरिन्छ नि होइन डाक्टर अब यदि त्यो जनशक्ति यहाँ बस्यो भने त्यो परिचालन भएर एउटा अर्थतन्त्रलाई चलायमान हुन सक्ला कि अझ स्थिति अहिले रेमिट्यान्समा अडेको अर्थतन्त्र हुनाले झन् भयावह स्थिति आउन सक्ला अहिलेको जुन प्रतिबद्धता एउटा डेलिभरीको स्तर हेर्दा त स्थिति झन् खराब आउन सक्ने देखिन्छ नि होइन सोसियोलोजिस्टहरूले के भन्छन् भने इट इज अ कमन ह्युमन इन्स्टिङ्क्ट टु बिकम बेटर फ्रम गुड एन्ड बेस्ट फ्रम बेटर हजुर त्यो भने जस्तै जबसम्म जस्तो भनौँ कि हाम्रो क्लासिकल ग्रोथ मोडलमा पनि हामीले पढाउँछौँ हामीले क्यापिटलिस्टहरूले इन्भेस्टमेन्ट गर्छ किनभने त्यो इन्भेस्टमेन्टको प्रतिफल आउँछ भन्ने कुराको ग्यारेन्टी भएपछि मात्रै उसले इन्भेस्ट गर्छ होइन मार्जिन त उसलाई चाहियो नि त्यस्तै गरेर नेपाली जनताहरूलाई बाहिर नजाऊ भनेर भन्ने हो भने उनीहरूले पनि एउटा बेनिफिट र कस्ट हेर्छ मेरो ड्राइभरले मेरो मोटर ड्राइभ गरेर उसले 30,000 रुपियाँ महिनाको पाउँछ भने उसले 25,000 रुपियाँको लागि सेभिङको लागि किन त्यस्तो त डरलाग्दो ठाउँमा गएर विदेशमा गएर सोधेर किन जान्छ विकल्प नभएर विकल्प छैन त्यसको आवश्यकता 30,000 प्लस होला त्यहाँ गयो भने म 30,000 प्लस गर्न सक्छु भनेर ऊ जाने होला त्यस कारण यो बेनिफिट ओभर कस्ट जब बढी हुनसक्छ मान्छे बस्छ त मान्छेलाई तान्नेर त्यो अहिले अहिले त सरकार पनि चुप जानेले पनि अब मरेर जान फालेर गइरहेछन् मऱ्यो मरु मेरो घर चलाउनु छ भने गरिरहेछन् अहिले चाहिँ त्यो स्थिति छ भन्दाखेरि सरकार किन चुप त भन्दाखेरि ट्रेड डेफिसिट 7 खर्ब छ भने झन् झन् 6.5 खर्ब त तपाईँको चाहिँ रेमिटेन्सबाट आउँछ भने 40-50 अरब रुपियाँ मात्रै तपाईँको चाहिँ करिब करिब म्याक्सिमम मात्रै त्यसले पुग्दैन रेमिटेन्सले आएको पैसाले ट्रेड डेफिसिटलाई मिट गर्ने त्यतिले मात्रै पुग्दैन अरू त त्यत्रो ह्युज ट्रेड डेफिसिटलाई रेमिटेन्सले मात्रै मिट गरिदिन्छ भनेपछि त अरू तपाईँको फिनान्सियल फ्लोजहरू ग्रान्ट असिस्टेन्सहरू भयो होइन लङ टर्म कन्सेसनल लोनबाट लिएका पैसाहरू भयो आन्तरिक ऋण सरकारले उठाएको आन्तरिक ऋण भयो होइन इन्टरनेसनल कति छ र भारतमा पनि यहाँ कम छ तपाईँको 30-35% पनि छैन 27-28% हारेमा छ कुल गार्हस्थ्य उत्पादनको अनुपातमा हाम्रो टोटल डेट त्यसले गर्दाखेरि अहिले अलिकति बढेको छ त्यसले गर्दा एकजना नेपाली जन्मिँदाखेरि भनौँ न म भन्ने चलन छ नि अहिले करिब 22,000 रुपियाँको ऋणको भारले जान्छ भन्दाखेरि अहिले विकास गर्न खोज्ने हो भने एकजना व्यक्तिको टाउकोमा 22,000 पर्दो रहेछ भने ऋण त्यसलाई कमसेकम तापनि सर्भाइभ गर्नको लागि स्कुल कलेज जानको लागि हेल्थ बेनिफिट दिनको लागि लुगाफाटो लाउनको लागि त्यो 22,000 प्लस
कति हजार उसलाई चाहिन्छ त भन्ने कुराको त एस्टिमेट गर्नु पऱ्यो नि. हामी खालि 2200 क्यालोरी भन्छौँ. एउटा परिवारमा पाँचजना मान्छे भएर त्यसको आम्दानी 5 करोड छ भने त्यसलाई 2200 क्यालोरी लिने कुनै समस्या पर्दैन. तर एउटा परिवार वान सिङ्गल म्यान ब्रेभ अर्नर छ भने यसरी कन्ट्रीलाई बनाउने हो भने गहिरो किसिमबाट सोचेर गहिरो किसिमले सोच्ने र सोचेर गर्छु भन्ने प्रतिबद्धता त देखिएन नि. होइन देखिएन. यहाँले डाक्टर साहबले भन्नुभयो जस्तो साधन र स्रोतको अभाव नहुन सक्छ र साधन र स्रोत हुँदैमा विकास नभएको अवस्था उदाहरण छन् कतिपय विश्वका राष्ट्रहरू. यहाँ चाहिँ इमान्दार प्रतिबद्धता गर्ने र खास गरी कार्यान्वयन पक्षलाई अगाडि बढाउने भन्ने नै भएन. यसले नेपाली जनताका कठिनाइहरू अहिले बढिरहेका छन् र आगामी दिनमा झन् बढ्ने स्थिति नै देखिन्छ. होइन डाक्टर साहबले हो पक्कै हो. यो हाम्रो ऊ जस्तो कि अध्ययन र कार्यपत्रहरू लेख्दाखेरि मेरो हैसियत नै छैन, मेरो क्यापेबिलिटी नै छैन, मैले विषयवस्तु राम्रो बुझेकै छैन भने मैले एउटा कार्यपत्र लेखेर 30,000 पाएकोमा मलाई 1,00,000 वर्ल्ड ब्याङ्कले दियो भने त्यो 1,00,000 मैले पाउने बित्तिकै मेरो गुणात्मक वृद्धि हुन्छ र मेरो कार्यपत्र हुन सक्दैन. यहाँको अहिले सिस्टम त्यही जस्तो भइरहेछ कि बढी पैसा भयो, बढी ऋण पायौँ भने अब हामीले रुल गरुन्जेल हाम्रो लाइफ टाइममा चाहिँ नि पैसाको अभाव हुने भएन. यसको प्रतिफल हाम्रो जेनेरेसनले पछि पाओस् नभए इन द लङ रन एभ्री वान इज डेड भनेर किन्सले भने जस्तै भयो. त त्यस्तै एउटा सुदृढ अर्थतन्त्र अर्को पुस्तालाई हस्तान्तरण गर्छु भन्ने भन्ने नै भएन, सोचै भएन, त्यो भएन. त्यसलाई कानुनभित्र त्यसलाई बाँध्नु पऱ्यो कि. अहिले डाक्टर साहब भारत नेपालको अहिलेसम्म एक किसिमले भन्ने हो भने एकल व्यापार साझेदार राष्ट्र हो र विभिन्न चिजले हामी नजिक छौँ, नजिक हुनु बाध्यता छ. नेपालका प्रधानमन्त्रीले केही दिनपछि भारतको भ्रमण गर्दै हुनुहुन्छ. कस्ता आर्थिक मुद्दा अब अहिले व्यापार सन्धिको म्याद सकिन लागेको अवस्था छ, नेपालको अर्थतन्त्रलाई अलिकति गति दिन उहाँले के गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ डाक्टर? अब के गर्दा उपयुक्त हुन्छ भने भारतको नेपालसँगको द्विपक्षीय व्यापार मा अहिलेसम्म देखिएका व्यवधानहरू के कारणले देखिएको छ, भारतको कन्सर्न के हो त, नेपालप्रति किन भारतले काउन्टर भेलिङ ड्युटी लगाइदिया हुन्छ, त्यो भनेको ट्यारिफ भने जस्तो हो कि. एउटा ट्यारिफ त नियमअनुसार लाग्छ, घट्दै गएको छ, जिरोमा जान्छ पछि, त्यो कुरा हो. तर कतिपय हामीले नथापाएको कारणले पनि लगाइदिई पनि राखेको हुन्छ अनि अलिकति राजनैतिक समझदारी बढ्यो भने भिजिट गर्दाखेरि कुरा मिल्यो भने उनीहरूले त्यसलाई घटाइदिन्छन्. खेलबाड छ, खेलबाड छ. त्यसले गर्दाखेरि हामीले उत्पादन गरेको वस्तु कुन कुन फ्याक्टरले प्रभावित हुन्छ र त्यसको मूल्य केले डिटर्माइन गर्न सक्छ त भन्ने कुराको प्रिडिक्टेबिलिटी हाम्रो लगानीकर्तालाई छैन. अब हामीले भारतसँग कुरा गर्दाखेरि जस्तो भनौँ कि जहिले पनि हामीले ट्यारिफ छुट दिए के अरे रेस्ट्रिक्सन नलगा, क्वान्टिटेटिभ रेस्ट्रिक्सन्स सङ्ख्यात्मक चाहिँ बन्देज नलगाऊ हामीले एक्सपोर्ट गर्ने कुराहरूमा भन्छौँ, कराउँछौँ. तर भारतको भनाइ विगत धेरै वर्षदेखि उनीहरूले अरू मुलुकसँग पनि त्यो सन्धि गरिसके, उनीहरूले जहिले पनि अहिले कराइराखेका छन् नि, अब तिमीले हामीले किन ट्रेड मात्रै कुरा गर्ने, द्विपक्षीय कुरा गर्दाखेरि किन ट्रेड इन्भेस्टमेन्ट सर्भिस सेक्टर सबैलाई हामीले माइक्रो लेभललाई किन नहेर्ने भनेर उनीहरूले कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरसिप एग्रिमेन्ट गरौँ भनेर उनीहरूले प्रस्ताव राखिरहेछन्. त्यो हाम्रो पेन्डिङ छ. भोलि भारत, बङ्गलादेश, इन्डिया र नेपाल भएर चारवटा मुलुकको बिचमा जुन एउटा अर्गनाइज सब रिजनल ग्रुप गठन भएको छ, भारतलाई यसमा धेरै नै इन्ट्रेस्ट छ. उनीहरूको अर्गनाइजेसन जसले भारतीय सरकारलाई प्रतिनिधित्व गरिराखेको छ, त्यो मौका पाएको छ, तिनीहरूले बोलाएको कतिवटा कार्यक्रममा हामी स्वयं पनि गएका छौँ भारतमा र हामीले बोलेका छौँ. उनीहरूको कन्सर्न के छ भन्दाखेरि जस्तो गरेर इफ देयर इज अ क्वेसन अफ सेयरिङ ग्याङ्गेज वाटर भन्दाखेरि हामीले भुटानलाई केही समयलाई हामीले पन्छाएर हामीले बङ्गलादेश, इन्डिया र नेपाल भएर त्यो वाटर रिसोर्सेसलाई कसरी सेयरिङ गर्ने भन्ने कुरामा अलग्गै त्यो परियोजना हामीले त अगाडि बढाउँ र एग्रिमेन्ट गरौँ भन्छ.
अब हामीले के गर्नु भने त्यो इन्डियाले त्यतापट्टि जाउँ भन्छ भने हामी जाउँ ठिक छ तर अघि मैले भने जस्तो इन्डियामा ग्रिड भएर नेपालको पावर इन्डियामा जान्छ भने भोलि भारतले मलाई अहिले त्यति आवश्यकता छैन म तिमीहरूको चाहिँ नि 1000 मेगावाट चाहिँ यो वर्ष म लिन सक्दिनँ भनेर भनिदियो र त्यो हाम्रो ग्रिडबाट हामीले रिजनल मुलुकको मेम्बर कन्ट्रीमा हामीले एक्सपोर्ट गर्न पाएनौँ भने त त्यो हामी त डुब्यौँ अलिकति लङ टर्म सोचाइ भारतसँग हामीले एग्रिमेन्ट गर्दाखेरि पनि त्यो हुनु पऱ्यो कि त्यो कति कुराहरू टेकन फर ग्रान्टेड हुन्छ हाम्रो केसमा टेकन फर हामी हतारिन्छौँ त्यस्तै गरेर हेर्नुहोस् त्यो बिम्स्टेकको अघि मैले कुरा गर्दै थिएँ अब भारतमा एउटा चाहिँ नि सेन्टर रिजनल सेन्टर खोल्ने भनेको छ इभन बङ्गलादेशमा क्लाइमेटसँग रिलेटेड रिजनल सेन्टर खोल्ने भनेको छ बर्मामा डिजास्टर भयो क्लाइमेट भयो त्योसँग भन्छ भुटानमासम्म पनि इन्भाइरोमेन्ट रिलेटेड रिजनल सेन्टर खोल्ने भनेको छ नेपालको लिस्ट खाली छ नेपाल त मेम्बर त छ खाली छ अब यो दुर्भाग्य कुरो एलिसिस ग्रुपलाई चेयर गर्ने पनि नेपाली नै छन् सार्कको सेक्रेटेरिएट चेयर गर्ने पनि नेपाली नै छन् बिम्स्टेकको चेयरम्यान पनि नेपालका प्रधानमन्त्री छन् सार्कको चेयरम्यान नेपालका प्रधानमन्त्री छन् रिजनल लेभलमा जान पर्ने त्यसको कति ऱ्यामिफिकेसन छ त्यसको कति त्यसलाई हामीले युज गर्न सक्छौँ त्यो इन्फ्रास्ट्रक्चर त्यो मेम्बरसिप त्यो एक्सेसलाई हामीले युज गर्न सक्छौँ हामीले के पनि गर्न सकेका छौँ रिजनल लेभलमा के पनि खालि भारतलाई हेरेको छ भारतलाई गाली गरेका छ भारतलाई हेरेका छ केही छुट दियो भने भारतलाई अहिले त ठिकै गरिरहेछ भनिरहेछ भारतको मुहमा हामी खत्छ हाम्रो क्षमता किन यसरी ह्रास भएको जस्तो डाक्टर साहब विभिन्न बैठक छलफलहरूमा जहाँ दरिलो रूपमा प्रस्तुत हुनुपर्छ डाक्टर साहबले भन्नुभयो भनिन्छ गरेर मात्रै त अब फ्री इकोनोमीमा सबै चिज प्राप्त हुँदैन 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 क्षमता देखाउनु पर्यो द्विपक्षीय फाइदाको कुरा हो आयो नेपाल अन्तर्राष्ट्रिय बैठकहरूमा भनिने दरिलो यहाँले भन्नुभयो जस्तो सदस्यता सबै ठाउँको हो नि जुनसुकै सन्धिमा सम्झौतामा हस्ताक्षर पनि गर्ने तर त्यसबाट लाभ लिन सक्ने अवस्था अब भन त चिनमा जुन विकास ब्याङ्क खोल्यो त्यसमा पनि नेपालले कुनै पनि योजना प्रस्तुत गरेन त्यही हुनाले कुनै किसिमको ऋण सहयोग प्राप्त गर्ने अवस्था रहेन अरूले प्रस्तुत गरे अरूले लिएर गए भनेपछि आर्थिक कूटनीति भन्ने नेपालको अत्यन्त कमजोर रह्यो नि होइन आर्थिक कूटनीतिले काम गरेकै छैन काम गरेकै छैन एक गाली गर्ने एउटा हामी आजभन्दा झन्झन 35-40 वर्ष अगाडि अमेरिकामा पढ्दाखेरि हजुर हाम्रो एम्बेसीमा आज मैले यतिवटा चिठी मैले काठमाडौँ पठाएँ भन्थेँ कि हजुर अर्को भारतसँग डाक्टर साहब जस्तो केही अर्थशास्त्रीहरू नेपालका अर्थशास्त्रीहरू भारतसँगको व्यापारमा लेनदेन भन्दा पनि सहयोगमा लेनदेन भन्दा पनि जस्तो भारतले एउटा कुनै चिज उत्पादन गर्छ मोटरै भनौँ त्यसको एउटा पार्ट नेपालमा राखिदियो त्यो उत्पादन गर्ने हामी पनि व्यापार गर्छौँ रोजगारी गर्छौँ हामी पनि त्यसमा सहभागी हुन्छौँ भने जस्ता परस्पर हितका यी प्रस्तावहरू राख्नु पर्यो भन्ने भनाइ छ होइन एउटा कुरा के गर्नुपर्छ हामीले भने हामीले पनि आफूले पनि युनाइटेड नेसन्स न्युयोर्कको अनुरोधमा हजुर हामीले पनि स्टडी गरेका छौँ होइन भारतमा अहिले वेल प्लेस्ड मान्छेहरू हुनुहुन्छ त्यो स्टडी गर्दाखेरि हजुर यो इन्ट्रा रिजनल ट्रेड एन्ड कम्पिटेटिभनेस भन्ने स्टडी हामीले गऱ्यौँ अनलाइनमा तपाईँले पाउनु पनि सक्नुहुन्छ हजुर हजुर अब मेरो भनाइ के छ भन्दाखेरि हामीले अध्ययन गर्दाखेरि भारतमा जुन हिसाबले भारतमा कस्ट कम्पिटेटिभनेस छ क्वालिटी छ टेक्नोलोजी छ यो रिजनमा चाहिने अटोमोबिल्स भेहिकल्समा चाहिने भारतलाई जित्न सक्ने कोही पनि छैन नेपालमा कम्पेरेटिभ एडभान्टेज हाइड्रोमा छ बङ्गलादेशमा नेचुरल ग्यासमा उनीहरूलाई कम्पेरेटिभ एडभान्टेजेस छ उनीहरूले चाहेको खण्डमा त्यसलाई विकास गर्यो भने यो रिजनलाई 10 वर्षसम्म उनीहरूले दिन सक्छन् भनेपछि हामीले किन अब चाहिँ नि रिजनल फोरममा लेटस मेक नेपाल अ रिजनल हब अफ हाइड्रो पावर लेटस मेक इन्डिया रिजनल हब अफ अटोमोबिल्स लेटस मेक बङ्गलादेश रिजनल हब अफ नेचुरल ग्यास किन नभन्ने यहाँ खरबौँ रुपियाँ खर्च गरेर फर्टिलाइजरको इन्डस्ट्री निकालेर फार्मरलाई हामीले अनसस्टेनेबल किसिमबाट दिनुभन्दा बङ्गलादेशमा हामीले पनि आफ्नो स्टेक लिएर तिनीहरू हामीले कन्सेसनल रूपमा ग्यास लिन सक्छौँ तपाईँले जुन यहाँ भारतमा गरेको लगानी यहाँ पनि अलिकति ल्याइदियो भनेर भन्नुभन्दा भोलि रबर काली
रबर के अरे रबर के अरे इंडस्ट्री गोरखाली को हो भोलि इंट्रा इंडस्ट्री एग्रीमेंट भारतसँग हामीले गर्न सक्यो भने इंट्रा इंडस्ट्री गरे भने त्यो एग्रीमेंट गर्ने बित्तिकै वहाँबाट उत्पादन हुने रिजनल हब त अटोमोबाइल्सको भारत भयो त्यसपछि त्यहाँ उत्पादन हुने कतिपय भेहिकल्सको लागि टायर ट्युब त हामीले यहाँबाट सबैलाई गर्न सक्ने भयो नि खरबौँ रुपियाँको आमदानी हुन सक्ने सम्भावना हुन्छ त्यसकारण हरेक मुलुकको स्ट्रेन्थ के प्रोडक्टमा छ हो त्यो हिसाबबाट त्यो कन्ट्रीलाई टु बेगिन विथ च्यारिटी बेगिन्स एट होम भन्छन् नि त्यो किसिमबाट हामीले सुरु गर्न सक्यौँ मेकिङ रिजनल हब अफ हाइड्रो इनर्जी इन नेपाल रिजनल हब अफ अटोमोबाइल्स इलेक्ट्रोनिक गुड्स इन पाकिस्तान भनौँ न यस्ता छन् कुराहरू यतापट्टि पनि जानु पर्यो अनि बायोलेटरल त इम्पोर्टेन्ट हो मैले अघि भने बायोलेटरमा हर्बल प्रोडक्ट्स किन जाँदैन नेगेटिभ लिस्टको किन यो दुर्गति भइरहेको क्वारेन्टाइन किन बन्दैन के कारणले बन्दैन भारतले किन क्वान्टिटी रेस्ट्रिक्सन लगाइरहेछ बाहिरबाट लिएर भ्यालु एडिसनको कुराहरू झिक्नुको मतलब सबै कुराहरू बाहिरबाट लिएर आउँछ एसेम्बल गर्छ हामी कहाँ पठाउँछ हामी कहाँ र मेटेरियल मात्रै उनीहरूले ग्यारेन्टी लिएर किनिदिन्छु भन्यो भने उनीहरूसँग नभएको अनि हामी 100% लिइदिन्छौँ भन्नु पनि सक्छ भोलि हाम्रो अब अवस्था हेरेर त्यसकारण हामीले के कारणले यो अड्केको छ भन्ने कुरालाई फाइन्ड आउट गरेर हामीले बायोलेटरल इकोनोमिक डिप्लोमेसी रिजनल अप्रोचमा हामी जानुपर्छ जानु पर्यो त्यसमा हाम्रो पहल हुनु पर्यो र भारत को चाहना पनि चाहियो नि होइन त्यो त पक्कै चाहियो अब ट्रस्ट डेफिसिट भयो जस्तो के ट्रस्ट डेफिसिट हुनु भएन अहिले अब जुन गतिबाट हामी अगाडि बढिरहेका छौँ जुन किसिमको प्रतिबद्धता राजनीतिक एक किसिमको स्थायित्व छैन कर्मचारी तन्त्र त्यति प्रभावकारी रूपमा प्रस्तुत हुनसकेको छैन र लगानी मैत्री र जनमैत्री नभएको महसुस गरिएको छ के हुन्छ डाक्टर साहब अहिले तुरुन्त के गर्नुपर्छ अब अहिले अलिकति गति दिन र नेपाली जनताका अप्ठ्याराहरू बढेका छन् महँगी आकाशिएको छ उत्पादन छैन हरेक कुरो आयातमा निर्भर छ र अर्थतन्त्रका अघि हामीले उल्लेख गरे जस्तै केही देखाउने तथ्याङ्कहरू अहिलेलाई अहिले देखाउँदा ठिकै भन्ने तापनि पछि यिनले सुखद अर्थतन्त्रको सङ्केत गरिराखेका छैन यो अर्थ तन्त्र जान्नेलाई राम्रो थाहा छ हो के गर्नुपर्छ अब अहिलेको गतिले हामी कहाँ पुग्लौँ अब गर्नुपर्ने त त्यही नै हो कि अब सेक्रेटरी जोइन्ट सेक्रेटरी लेभलका मान्छेहरूको एउटा प्रोफाइल हेरेर कुन कुन व्यक्तिको ब्याकग्राउन्ड र एक्सपिरियन्स कुन कुन एरियामा छ भन्ने कुरो हेरिसकेपछि उनीहरूलाई सम्बन्धित मिनिस्ट्रीहरूमा डिभिजन डिपार्टमेन्टहरूमा उनीहरूलाई पोस्टिङ गर्ने हो पोस्टिङ गर्दाखेरि यु हेभ टु मेक स्योर मन्त्री आउन सक्छ सचिव परिवर्तन इलिगल काम गरेका छन् भने त कानुनको दायरामा त जानै पर्यो कोड छ होइन जवाफदेही भएन कसैले जवाफ दिनु परेन नेताले पनि अराजक हुनु पायो नेताले जे गरे पनि भयो जे गरे नि भयो ल त तैँले राम्रो काम त भाग्यबाट जा अनि क्याबिनेटर लगिदियो कसै त्यसकारण मेरिट बेस्ड एक्सपिरियन्सको आधारमा असाइनमेन्ट दिने हो त्यो असाइनमेन्ट एक्चुली दिइसकेपछि सर्टेन टाइम उसलाई म डोनर तपाईँ इनर्जीको डाइरेक्टर जनरल हुनुहुन्छ भने तपाईँसँग मैले केही प्रोजेक्टमा नेगोसिएट गरेँ भने मलाई विश्वास छ तपाईँ 4 वर्षसम्म रहनुहुन्छ अहिले अख्तियारको भए जस्तै अहिले इलेक्सन कमिसनको भए जस्तै अहिले सुप्रिम कोर्टको चिफ जस्टिस र जजहरू भए जस्तै होइन देयर इज अ प्रेडिक्टेबिलिटी हाम्रो नेपालको मुटु समातेर बस्ने संस्थाहरूको प्रेडिक्टेबिलिटी नै हुन सकेन त्यो नै हो ड्यामेजिङ हो यसमा सुधार हुनु पर्यो हस् डाक्टर साहब हाम्रो निर्धारित समय सक्यो हामीसँग कुराकानी गर्ने समय दिनुभयो महत्त्वपूर्ण समय र विचारका लागि डाक्टर साहबलाई धेरै धन्यवाद ल माउन्टेन टेलिभिजन पनि मेरो लागि होम कमिङ जस्तै हो हजुर मलाई बोलाउनु भयो हार्दिक आग्रह स्वीकार गरेर डाक्टर साहब हार्दिक धन्यवाद त्यसको लागि पनि फेरि आभार व्यक्त गर्दछौँ डाक्टर साहब हामी हस् आदरणीय दर्शकहरू आजको हाम्रो बिज टकको निर्धारित समय सकियो आजको यो कार्यक्रमबाट मेरा सहयोगी प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु नमस्ते